लेबीको पुस्तक 11 अध्याय शुद्ध र अशुद्ध खाने कुरो। अनि परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन, पृथ्वीमा भएका सारा जीवित पशुहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर चिरिएको, फारिएको र उग्राउने चाहिँ तिमीहरूले खानु, तापनि उग्राउने वा खुर चिरिएकाहरूमध्ये यिनीहरू चाहिँ खानु हुँदैन, अर्थात् ऊँठ, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। सापन, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। खरायो, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। सुँगुर, किनभने त्यसको खुर चिरिएको र फारिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। तिनीहरूका मासु तिमीहरूले नखानु र तिनीहरूका सिनु तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जलजन्तुहरूमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कतला हुने जति तिमीहरूले खानुहुन्छ। तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसका पखेटा र कतला छैनन्, ती सब तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित हुन्। तिमीहरूले तिनीहरूका मासु नखानु र तिनीहरूका सिनुका छेउमा पर्दै नपर्नु। पानीमा हुने पखेटा र कत्ला नहुने तिमीहरूका निम्ति घृणित हुनेछन्। पक्षीहरूमा यी चाहिँ तिमीहरूको निम्ति घृणित हुनेछन्, ती खानु हुँदैन, ती घृणित हुन्, अर्थात् गरुड, हाडफोडा, भुँडीफोर, चिल र सबै थरीका बेसारा, सबै थरीका काग, सुतुरमुर्ग, हुचिल, जलप कुखुरा र सबै थरीका बाज, लाटोकोसेरो, हाडगिल, झुल्का, राजहाँस, धनेश, गिद्ध, सारस, सबै थरीका बकुला, फाप्रेचरो र चमेरो, पखेटा भएका चारै खुट्टाले घस्रने जीवातहरू सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। तर चार खुट्टाले घस्रने पखेटा भएका र भुइँमा उफ्रनलाई खुट्टादेखि माथि पिँडौला भएकाहरू चाहिँ तिमीहरूले खानुहुन्छ, अर्थात् तीमध्ये यी तिमीहरूले खानुहुन्छ। सबै थरीका सलह, खुइले सलह, किथ्रो र फटेङ्ग्रा, चार खुट्टे पखेटा भएका घस्रने सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। आऊ, यिनीहरूबाट तिमीहरू अशुद्ध हुनेछौ। जसले यिनीहरूका सिनु छुन्छ त्यो साँझसम्म अशुद्ध रहन्छ। जसले यिनीहरूमध्ये कुनैको सिनु बोक्छ त्यसले आफ्ना लुगा धोओस् र साँझसम्म अशुद्ध रहोस्। हरेक पशु जसको खुर चिरिएको हुन्छ तर फारिएको हुँदैन र जसले उगेरा गर्दैन त्यो तिमीहरूका निम्ति अशुद्ध हो। ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्। तिनको सिनो छुने सबै साँझसम्म अशुद्ध हुनेछ। तिनीहरूको सिनो बोक्नेले आफ्नो लुगा धोस् र साँझसम्म अशुद्ध रहोस्। ती तिमीहरूका निम्ति अशुद्ध हुनेछन्। भुइँमा घस्रने जीवहरूमध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरी मुसो, मुसो, सबै थरीको छेपारो, गोहोरो, सालक, भाले मुङ्ग्रो, बलुवाको छेपारो र रङ बदल्ने छेपारो। घस्रनेहरूमा अशुद्ध यिनै हुन्। यिनीहरूको सिनु जसले छुन्छ त्यो साँझसम्म अशुद्ध रहोस्। यी मध्ये मरेका केही चिज कुनै कुरामा पर्यो भने त्यो थोक अशुद्ध हुन्छ, चाहे काठको भाँडो होस् अथवा लुगा, छाला, भाङ्रा वा जुनसुकै कामको भाँडा होस्। तापनि त्यो पानीमा चोपल्नुपर्छ र त्यो साँझसम्म अशुद्ध हुनेछ, त्यसपछि मात्रै त्यो चोखो हुन्छ। कुनै माटोको भाँडामा यी प्राणीहरूमध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछन्, त्यो तिमीहरूले फोरिदिनु। त्यसभित्रको पानीमा पकाउने जुनसुकै खानेकुरो अशुद्ध हुन्छ र त्यस्ता भाँडाहरूमा भएका सबै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरामा चाहे ठुलो चुलो होस् वा सानो चुलो होस् त्यसमा तिनीहरूको सिनु खस्यो भने त्यो अशुद्ध हुन्छ, त्यसलाई टुक्रा टुक्रा पारेर फोर्नु। ती अशुद्ध हुन् र तिमीहरूका लागि अशुद्धै हुन्छन्। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ तर तिनीहरूका सिनु छुने चाहिँ अशुद्ध हुन्छ। तर छर्ने बिउमा तिनीहरूको सिनु पर्यो भने पनि त्यो शुद्धै हुन्छ, तर त्यस बिउमा पानी हालेको छ र तिनका सिनु ती माथि पर्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनु छुने साँझसम्म अशुद्ध हुन्छ। सिनु खाने वा बोक्नेले आफ्ना लुगा धोस् र साँझसम्म अशुद्ध रहोस्। भुइँमा घस्रने सबै प्राणी घृणित हुन्, ती नखानु। पेटले सुल्कने, चार खुट्टाले घस्रने कि धेरै खुट्टा भएका भुइँमा घस्रने प्राणीहरू तिमीहरूले नखानु, किनभने ती घृणित हुन्।
कुनै पनि घस्रने प्राणीबाट तिमीहरू अशुद्ध नहुनु, तीबाट तिमीहरू अशुद्ध भएर दूषित नहुनु, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसै कारण तिमीहरू आफूलाई चोख्याएर पवित्र हो, किनभने म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमका जीवातबाट तिमीहरू दूषित नहौ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। पशु पंक्षी र पानीमा चलहल गर्ने र भुइँमा घस्रने सबै प्राणीबारे व्यवस्था यही हो। शुद्ध अशुद्ध औ प्राणीमा खानुहुने नहुने भेद देखाउने व्यवस्था यही हो।